ल हेलो स्टुडेन्ट्स, हेर त हामी के भनेको थियो नि, यो केमिस्ट्रीको चाहिँ न्युमेरिकल प्रब्लम गर्नको लागि त्यो क्लास 11 को होस् कि क्लास 12 को होस्, जसको चाहिँ कि हाम्रो कम्पिटेटिभ इन्ट्रान्सको लागि किन नहोस्, हामीले त्यो गर्नको लागि न्युमेरिकल प्रब्लम सोल्भ गर्नको लागि हामीलाई के आउनु पर्यो, 1 to 20 सम्मको एलिमेन्ट्सको नेम के हुनु पर्यो, मजाले आउनु पर्यो। 1 to 20 सम्म एलिमेन्ट्स विथ केसँग सिम्बल एन्ड एटोमिक नम्बर, सिम्बल एन्ड के छ हाम्रो एटोमिक नम्बर सबै आउनु पर्यो। द्याट इज यहाँ के छ, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम है। एटलिस्ट हामीले के हुनु पर्यो नि, यो 1 to 20 सम्मको एलिमेन्ट्सको नेम हामीलाई मजाले आउनु पर्यो। ल यति मात्रै नभएर हामीलाई के पनि निकाल्न आउनु पर्यो, हामीलाई एटोमिक मास निकाल्न आउनु पर्यो। यो एटोमिक मास हामी कसरी निकाल्ने हौ, यो एटोमिक मासको कुरा गर्दाखेरि यो एटोमिक मास हामी कसरी फाइन्ड गर्छौँ नि, एटोमिक मास भनेको हाम्रो नम्बर अफ प्रोटोन प्लस के हुन्छ, नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन हुन्छ। नम्बर अफ प्रोटोन प्लस के हुन्छ, नम्बर अफ न्युट्रोन हुन्छ। ल अब कुन एटममा हाम्रो नम्बर अफ प्रोटोन कति छ, नम्बर अफ न्युट्रोन कति छ, त्यो घोक्नुभन्दा यता हामीले एउटा सानो के जान्छौँ नि, कुनै पनि इलिमेन्टमा जति त्यसको एटोमिक नम्बर हुन्छ नि, त्यतिवटै त्यसमा के हुन्छ, प्रोटोन हुन्छ, त्यतिवटै त्यसमा के हुन्छ, इलेक्ट्रोन हुन्छ। कुनै पनि हाम्रो एटममा जति त्यसको एटोमिक नम्बर हुन्छ त्यतिवटै प्रोटोन हुन्छ, त्यतिवटै इलेक्ट्रोन हुन्छ। तर न्युट्रोन मेबी हाम्रो एटोमिक नम्बरसँग इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर यसरी हामी एटोमिक नम्बर फाइन्ड गर्नुभन्दा, यसरी एटोमिक मास फाइन्ड गर्नुभन्दा तपाईहरुले म सर्टकट सिकाउँछु है। यो एटोमिक मास फाइन्ड गर्नको लागि, एटोमिक मासको लागि हामी के हेर्ने, एटोमिक नम्बर हेर्ने है। र यो एटोमिक नम्बर हेर्ने हाम्रो इभेनमा छ कि त्यो एटोमिक नम्बर हाम्रो केमा छ, अडमा छ है। इफ एटोमिक नम्बर हाम्रो इभेनमा छ भने यसको लागि के हुनु भयो, एटोमिक मास इज इक्वल टु डबल अफ के हुन्छ, डबल अफ एटोमिक नम्बर। इभेनमा छ भने के भइहाल्छ हाम्रो, एटोमिक मास इज इक्वल टु डबल अफ एटोमिक नम्बर। तर यही भनेको अडमा छ भने यसको लागि के हुने भयो, एटोमिक मास इज इक्वल टु डबल अफ एटोमिक नम्बर प्लस के हुने भयो, डबल अफ एटोमिक नम्बर प्लस के हुने भयो, 1। यही भनेको हाम्रो के हुने भयो, एटोमिक मास हुने भयो। ल हेरौँ त इक्जाम्पलको लागि यता हेरौँ। अक्सिजन 8 नम्बरको एलिमेन्ट छ भने, अक्सिजन 8 नम्बरको एलिमेन्ट छ भने यसको एटोमिक मास कति हुने भयो भने, इभेन छ भने डबल गरिदिने, 8 2 जा 16। म्याग्नेसियमलाई हेरौँ, यो 12 नम्बरको छ भने ठ्याक्कै यसको डबल गरिदिने, कति हुने भयो 24। सल्फर हेरौँ, 16 नम्बरको छ भने कति हुने भयो 32 है। तर यही भनेको हाम्रो के छ, यहाँ छ भने एटोमिक, यही भनेको फ्लोरिन हेरौँ 9 नम्बर, यसको कति हुने भयो 9 2 जा 18 प्लस 1 19 एमयू है। यहाँ अर्को हेरौँ सोडियम, कति नम्बरको एलिमेन्ट 11, यसको कति हुने भयो डबल प्लस 1 गऱ्यो भने 11 2 जा 22 प्लस 1 गऱ्यो भने 23। फस्फोरस हेरौँ 15 नम्बरको एलिमेन्ट कति हुने भयो, 15 2 जा 30 प्लस 1 गऱ्यो भने कति हुने भयो 31।
है यसरी के गर्न सक्छौँ हामी एटोमिक मास निकाल्न सक्छौँ तर हामीसँग के छ नि यसको एक्सेप्सन छ हामीसँग यहाँ के छ एक्सेप्सन छ ल सुनौँ यहाँ हाम्रो के हुने भयो यो इभेन्टको लागि एक्सेप्सनहरु छन् र हामीसँग अडको लागि पनि के छ एक्सेप्सनहरु छन् तर इभेन्टको भन्दा हामीले अडको एक्सेप्सन चाहिन्छ द्याट इज एउटा हाइड्रोजन 1 नम्बरको छ भने यसको एटोमिक मास कति हुनुपर्ने डबल प्लस 1 2 जा 2 प्लस 1 3 हुनुपर्ने तर यसको कति हुन्छ 1 हुन्छ किनभने यसमा के हुँदैन न्यूट्रोन हुँदैन अर्को हुन्छ नाइट्रोजन 7 नम्बर यसको कति हुनुपर्ने अड छ भने 7 2 जा 14 प्लस 1 15 हुनुपर्ने तर यसको 14 मात्रै हुन्छ अर्को क्लोरिन 17 नम्बरको एलिमेन्ट यसको कति हुनुपर्ने 17 2 जा 34 प्लस 1 35 हुनुपर्ने तर हुन्छ यसको कति 35.5 भनेपछि सर्टेन हामीले के पनि जान्नु पर्यो एक्सेप्सन पनि जान्नु पर्यो त्यस्तै एक्सेप्सन हामी इभेन्टको हेर्दाखेरि इभेन्टको एक्सेप्सन एउटा बेरिलियम 4 नम्बर यसको कति हुनुपर्ने 4 2 जा 8 तर हुन्छ कति 9 अर्को आर्गन 18 नम्बर हुनुपर्ने कति 18 2 जा 36 तर हुन्छ यसको 40 भने यसरी हामी के गर्न सक्छौं एटम्स को चाहिँ एटोमिक मास निकाल्न सक्छौं है र त्यो भन्दा 20 भन्दा माथिको एटम्स को लागि जुन चाहिन्छ त्यसको हामीले त याद गर्नै पर्छ तर 20 नम्बरको एटम्सहरुको लागि एटोमिक मास यसरी हामी के गर्न सक्छौं फाइन्ड गर्न चाहिँ सक्छौं है यो गरिसकेपछि एटोमिक मास फाइन्ड गरिसकेपछि अब हामी कतातिर जान्छौं एटोमिक मास फाइन्ड गरिसकेपछि अब जान्छौं हामी मोलिकुलर मासतिर है अब जान्छौं हामी कतातिर मोलिकुलर मासतिर यो मोलिकुलर मास हामी कसरी निकाल्ने के गर्दिने हामी सम अफ एटोमिक के गर्दिने सम अफ एटोमिक मासेस एटोमिक मासहरुलाई के गर्दिने एटोमिक मास को सम निकाल्दिने जस्तै एक्जाम्पल को लागि फर्स्टमा हामी वाटर लेख्छौं वाटर को मास निकाल्दा मोलिकुलर मास कति हुन्छ हाइड्रोजन को एटोमिक मास 1 तर हाइड्रोजन कति रहेछ 2 * 2 प्लस अक्सिजन को 8 2 जा 16 प्लस कति आउने भयो 18 वाटर को 18 आउने भयो त्यस्तै सेकेन्डमा एमोनिया को निकालौं NH3 को कति हुने भयो नाइट्रोजन को 7 2 जा 14 एक्सेप्सन छ प्लस हाइड्रोजन को 1 * 3 टोटल हाम्रो 17 AMU थर्ड में निकाल्छौं हामी HCl को हेरौं कति आउने भयो हाइड्रोजन को 1 क्लोरिन को 35.5 अनि टोटल कति आउने भयो 36.5 AMU अर्को फोर्थ में हेरौं हाम्रो H2SO4 को कति आउने भयो H2SO4 को आउने भयो हाइड्रोजन को 1 * 2 प्लस सल्फर को 16 2 जा 32 प्लस अक्सिजन को 8 2 जा 16 * 4 गरे भने टोटल कति आउने भयो 98 आउने भयो त्यस्तै भनेको हाम्रो 5 मा HNO3 नाइट्रिक एसिड को निकाल्यो भने नाइट्रोजन हाइड्रोजन को 1 प्लस नाइट्रोजन को 14 प्लस अक्सिजन को 8 2 जा 16 * 3 गरे भने कति आउने भयो 48 प्लस 62 प्लस 63 आउने भयो त्यस्तै भनेपछि हामीलाई 6 मा एसिटिक एसिड भन्यो भने CH3COOH दैट इज यो भनेको हाम्रो एसिटिक एसिड को फर्मुला छ यसको आउने भयो हाम्रो कार्बन को 6 2 जा 12 प्लस 1 * 3 15 प्लस यहाँ 12 प्लस यसको 16 प्लस 16 प्लस 1 गर्दाखेरि कति आउने भयो 12 3 15 12 2 24 24 3 27 28 प्लस 32 कति आउने भयो 60 आउने भयो है यो सम गर्ने निस्किन्छ
त्यस्तै भनेको हामीले 7 मा अक्जालिक एसिडको लागि हेर्दाखेरि अक्जालिक एसिडको फर्मुला हुन्छ हाम्रो COH यसको निकालम कति हुने भयो कार्बन 2टा 12 into 2 प्लस अक्सिजन 4वटा 16 into 4 प्लस हाइड्रोजन 1 into 2 गरे भने कति हुने भयो 19 AMU आउँछ। त्यही भनेको 8 नम्बरमा हेर्दाखेरि अक्जालिक एसिड क्रिस्टल भन्यो भने अक्जालिक एसिड क्रिस्टल भन्यो भने कति हुने भयो COOH डट के हुने भयो 2H2O हुन्छ भनेको यति पार्टको 90 प्लस यसको कति हुने भयो 18 into 2 गर्दाखेरि कति हुने भयो 36 दैट इज 126 हुने भयो। यसरी हामी के गर्न सक्छौं नि यिनीहरूको चाहिँ मोलिकुलर मास निकाल्न सक्छौं है। त्यस्तै 9 नम्बरमा हेरौँ NaOH को निकाल्यो भने कति आउँछ NaOH को यहाँ 23 प्लस 16 प्लस 1 गर्यो भने 40 AMU आउँछ। त्यस्तै हाम्रो 10 नम्बरमा CaOH होल ट्वाइस गर्यो भने यहाँ भनेको 22 जा 40 प्लस अक्सिजन को 16 into 2 प्लस हाइड्रोजन को 1 into 2 गर्यो भने 74 आउँछ। यसरी हामी के गर्न सक्छौं एसिड बेस केही सल्टहरुको पनि निकालौं। CaCO3 को निकाल्यो भने क्याल्सियम को 22 जा 40 प्लस कार्बन को 6 2 जा 12 प्लस अक्सिजन को 8 2 जा 16 into 3 गर्यो भने कति आउने भयो 100 AMU आउँछ। त्यस्तै हाम्रो Na2CO3 को निकाल्यो भने Na2CO3 को निकाल्यो भने कति आउने भयो 23 into 2 प्लस कार्बन को 12 प्लस अक्सिजन को 16 into 3 गर्यो भने 106 AMU आउँछ। यस्तै हामीले के गर्नु पर्यो नि एसिड बेस सल्ट केही यति कम्पाउन्ड्सहरुको हामीले के गर्नु पर्यो फाइन्ड गर्ने र अझै केही कम्पाउन्ड्सहरुको प्र्याक्टिस गर्ने र केही कन्फ्युजन छ भने हामीले के गर्ने सोध्ने र यो चाहिँ यो पछि हामी कतातिर मुभ गर्छौं नि। अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने अर्को क्लासमा हामी इक्विभ्यालेन्ट वेट निकाल्न सिक्छौं। ओके आजको लागि के गरौँ हामी यति गरौँ।